नेपाल विश्व मानचित्रमा अद्वितीय सौन्दर्यले ओतप्रोत छ। नेपालको शिरदेखि पाउसम्म छरिएर रहेका प्राकृतिक छटाहरू संसारमा नेपाल र नेपालीलाई चिनाउने बलियो र एकमात्र साधन बनेका छन्। भौगोलिक विविधतासँग छरपस्त्र फिजारिएका दुर्लभ तथा महत्त्वपूर्ण वनस्पति र वन्यजन्तु हाम्रो मुटुको धड्कन झैँ अटल तर चलायमान छन्। कति जीवजन्तु र वनस्पति अनुसन्धान र संरक्षणको पर्खाइमा कुरिरहेका होलान् त कतिको अवस्था थाहा पाएर पनि महत्त्व नबुझेको होला। यद्यपि मानव सभ्यताको सामान्य विकासलाई प्राकृतिक संरक्षण र सम्वर्धनमा अलिकति भए पनि उपयोग गरेर नेपालले केही महत्त्वपूर्ण भूभागलाई संरक्षित क्षेत्रहरूमा विकास गरेको छ। वनस्पति वन्यजन्तु भूदृश्यहरूको संरक्षण सम्वर्धन र व्यवस्थापन गर्ने उद्देश्यले स्थापित राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग अन्तर्गत अहिले 9 राष्ट्रिय निकुञ्ज, 3 वन्यजन्तु आरक्ष, 3 संरक्षण क्षेत्र र 1 शिकार आरक्ष रहेका छन्, जसले नेपालको कुल 20% भूभाग ओगटेको छ। यिनै संरक्षित क्षेत्रहरूमध्ये पहिलो राष्ट्रिय निकुञ्ज हो चितवन राष्ट्रिय निकुञ्ज। चितवन, मकवानपुर, नवलपरासी र पर्सा जिल्लाका केही भूभागहरूमा फैलिएको चितवन राष्ट्रिय निकुञ्जभित्र चुरे भावरदेखि समतर फाँटसम्म समेटिएका छन्। यस राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2030 भएको हो। साँच्चै भन्यो भने विविधताभित्रको एकता, जीव र वनस्पति बीचको आत्मीयता चितवन राष्ट्रिय निकुञ्जलाई परिभाषित गर्ने वाक्यांश नै हो। 932 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको चितवन राष्ट्रिय निकुञ्जभित्र 81 जातका स्तनधारी जनावर रमाएका छन्। त्यसो त 556 भन्दा बढी जातका चराचुरुङ्गीको चिरबिरे आवाजसँगै 55 जातका माछा र घस्रने जनावरहरू नाच्छन्, खेल्छन्, उफ्रन्छन् यहाँ। यसैले त निकुञ्जका यी सम्पत्तिहरूको संरक्षणलाई ध्यानमा राखी सन् 1984 युनेस्कोले चितवन राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदाको प्राकृतिक सूचीमा सूचीकृत गरेको हो। नेपालमा मात्र पाइने एकसिङ्गे गैंडा चितवन राष्ट्रिय निकुञ्जको ढुकढुकिने भने पनि हुन्छ। पछिल्लो दिनमा चोरी सिकारीको निशाना बनेको एकसिङ्गे गैंडा संरक्षण यतिखेर राष्ट्रिय चुनौती बनेको छ। सन् 2008 चितवन राष्ट्रिय निकुञ्जमा एकसिङ्गे गैंडाको संख्या 408 पुगेको थियो। यिनै गैंडा र निकुञ्जभित्रका जीवजन्तुको अवलोकन गर्न भनेरै संसारभरका पर्यटकहरू एकपटक भने पनि चितवन र सौराह क्षेत्रको सैर गरेरै छाड्छन्। सिमसारको धनी चितवन राष्ट्रिय निकुञ्जभित्र पानीमा डुबुल्की मारिरहेका यी गैंडालाई देख्दा लाग्छ स्वर्गको एउटा सानो टुक्रा यहाँ झरेछ क्यारे।
आत्मीयता साटासाट गरेर रमाइरहेका जनावर र पक्षीहरूको मिलनले मानव जातिकै लागि एउटा सन्देश दिन्छ। हामी सबैको साझा पृथ्वी मनमुटाव र वैमनस्यता त्यागौँ। यी प्राकृतिक धरोहरका आहार विहार र जीवनशैली स्वदेशी र विदेशी पर्यटकलाई क्यामेरामा कैद गर्न भ्याइ नभ्याइ हुन्छ। सिमसारकै आसपासमा लमतन्न सुतिरहेका सयौँको संख्यामा गोहीहरू देख्न सकिन्छ। घस्रने यी जीवहरू जङ्गल र तालको वरिपरि बढी भेटिन्छन्। घडियाल गोही, बगर गोही, सोँस र अजिङ्गरले चितवन राष्ट्रिय निकुञ्जलाई धनी बनाएको छ। चितवनको कसरामा स्थित चितवन राष्ट्रिय निकुञ्जको कार्यालय नजिकै दुर्लभ घडियाल गोहीको संरक्षण गरिएको छ। यहाँ अवस्थित घडियाल प्रजनन केन्द्र सन् 1978 स्थापना गरिएको हो। यहाँको घडियाल संरक्षण कार्यक्रम एउटा सफल नमुनाका रूपमा रहेको छ। विश्वमा दुर्लभ रहेको घडियाल गोही नेपाल, बङ्गलादेश, भारत र पाकिस्तानमा पाइन्छन्। प्राकृतिक रूपमा घट्दो क्रममा रहेको घडियाल गोहीको संरक्षण गर्ने उद्देश्यले यस केन्द्रको स्थापना गरिएको हो। यहाँ उत्पादित घडियाल गोहीहरू मुख्य गरी नेपालका राप्ती, नारायणी, कोशी, कर्णाली र गण्डकी लगायत नदीहरूमा छाड्ने गरिएको छ। अहिलेसम्म 691 गोहीहरू ती नदीहरूमा छाडिसकेका छन्। घडियाल गोहीले एक सिजनमा एकपटक मात्र अन्डा पार्दछ। यस क्रममा 11-60 अन्डा पार्ने गर्दछ। मुखको टुप्पामा घडा आकारको डल्लो भएकोले यसलाई घडियाल गोही भनिएको हो। यो घडा भालुमा मात्र हुन्छ, पोथीको भने यस्तो घडा हुँदैन। यसरी घडियाल गोहीको भाले र पोथी छुट्याउन सकिन्छ। मुख्य गरी यिनीहरूको प्रमुख आहारा नै माछा हो। यसर्थ नदीहरूमा माछाको संख्या बढाई नदी प्रदूषण हुनबाट समेत बचाएर संरक्षण कार्यमा जोड दिनुपर्ने आवश्यकता देखिन्छ। हेरेर मात्र होइन, जनावरसँगै जङ्गलको भ्रमण गरेर आनन्द लिन सकिने एउटा विशिष्ट ठाउँ हो चितवन राष्ट्रिय निकुञ्ज। चितवनमा आएपछि हात्ती सफारी नगरी फर्कन कसको मन मान्ला र? यसर्थ पर्यटकहरूलाई दृश्यावलोकन गराउने उद्देश्य राखी पर्यटकीय नगरी सौराहा बजार क्षेत्रबाट हात्तीमा घुम्ने व्यवस्था समेत मिलाइएको छ। यस किसिमको सहरबाट पर्यटकहरू आफ्नो भ्रमणका क्षणहरूलाई मनोरञ्जनात्मक तथा अविस्मरणीय तुल्याइरहेका हुन्छन्। नदीमा हात्ती नुहाइरहेको दृश्यले विशेषत विदेशी पर्यटकहरूलाई आकर्षित तुल्याउँछ। उनीहरू पनि कम्बर कसेर उत्साहका साथ यसमा सहभागी हुन पुग्दछन्, जसबाट मानिस र यस्ता भीमकाय शरीरधारी जनावर बीच पनि आत्मीयता छ भन्ने अनुभूति गराउँछ। पर्यटकको स्वागत सत्कारमा तल्लीन यी हात्तीहरू कुनै तालिम प्राप्त मान्छेभन्दा कम सिपालु छैनन्। यी हात्तीहरूको लाभा लश्करमा
बच्चा हात्तीहरू अर्थात् छावा पनि अनुभव र तालिम लिँदैछन्। आफ्ना साना नानीहरूको हेरचाह र पर्यटकको सत्कार हात्तीहरूको काँधमा दोहोरो जिम्मेवारी छ। चितवनको सौराहामा रहेको हात्ती प्रजनन केन्द्र पर्यटक लोभ्याउने आकर्षक स्थल बनेको छ। छावा अर्थात् बच्चा हात्तीले आमाको माया ममता कसरी पाइरहेका हुन्छन् भन्ने कुरा यिनीहरूको यो व्यवहारबाट झल्कन्छ। एउटा कुशल अभिभावकत्व र मातृत्व प्रेमको अनुपम उदाहरण हो हात्ती सार र यहाँ रहेका हात्तीहरू। कलकल बगेको राप्ती नदी र त्यसले परावर्तन गरेका सूर्यको किरणले वातावरणलाई रङ्गीन बनाएको छ। यही रमणीय र सुसज्जित मञ्चभित्र आफ्ना कला र कौशलता देखाएर नाचिरहेका पक्षीहरूमाथि पर्यटकका आँखा टोलाइरहेका हुन्छन्। निकुञ्जमा मुख्य गरी पाटे बाघ, मृग, जङ्गली हात्ती, गौरी गाई, भालु, रतुवा, बदेल, लगुना, जरायो, नीलगाई एवं बाँदर आदि पाइन्छन्। चितवन राष्ट्रिय निकुञ्जमा पाइने पाटे बाघ अर्थात् रोयल बङ्गाल टाइगर विश्वकै दुर्लभ वन्यजन्तुका रूपमा रहेको छ। जलवायु परिवर्तन एवं चोरी शिकारका कारण पाटे बाघलाई अति सङ्कटापन्न वन्यजन्तुका रूपमा राखिएको छ। यसर्थ पाटे बाघ संरक्षणका लागि यहाँ विशेष ध्यान पुर्याइएको पाइन्छ। चितवन राष्ट्रिय निकुञ्जभित्र वन्यजन्तु तथा चराहरू अवलोकनका लागि आकर्षक मचानहरू निर्माण गरिएका छन्। मचानको वरिपरि व्यवस्थित घाँसे मैदान रहेको कारणले जङ्गली जनावर तथा पक्षीहरू दृश्यावलोकन गर्न झन् मद्दत पुगेको छ। निकुञ्जभित्र रहेको सिमसार क्षेत्र चरा तथा जङ्गली जनावरहरूको वासस्थानको लागि उपयोगी भएको हुँदा निकुञ्ज यात्राको क्रममा यिनीहरूको अवलोकन अत्यन्त आकर्षक रहन्छ। निकुञ्जभित्र भ्रमण गरिरहेका यी पर्यटकहरू वन, वन्यजन्तु एवं पक्षीहरूसँग आत्मीयता गाँस्दै आफ्ना चाहनाहरूलाई सार्थक बनाइरहेका हुन्छन्। पानीको कल कल आवाज र हावाको सुस्केरासँगै मयूरहरू नाचिरहेका छन्। यहाँ हाँसहरू पौडिरहेका छन् र धनेश गीत गाइरहेको छ। निकुञ्ज क्षेत्र भ्रमण गर्दा यहाँको उत्तर पश्चिमबाट बग्ने बुढी राप्ती नदीमा नौका विहार अर्थात् ढुङ्गाबाट दृश्यावलोकनको व्यवस्था मिलाइएको छ। यहाँबाट ढुङ्गामा बसेर करिब 2.5 किलोमिटर क्षेत्र सैर गर्न सकिन्छ। ढुङ्गा सैरका क्रममा यसरी जाडो यामको पारिलो घामको आनन्द लिन नदी किनारमा बसेका यी मगर गोहीहरू देख्दा पर्यटकहरू प्रफुल्लित हुन पुग्छन्।
नेपालमा विशेष गरी घडियाल र मगर गोहीहरू पाइन्छन्। बढ्दो प्रदूषण तथा प्राकृतिक विनाशले गर्दा घडियाल गोहीको संख्या नेपालमा घट्दो छ, तर मगर गोहीको संख्या भने प्रशस्त मात्रामा पाइएको छ। जस्तोसुकै थकाई र तनावलाई पनि भुसुक्कै बिर्साउने यो क्षण अविस्मरणीय रहन्छ। पानी र जमिनमा सैर गर्न पर्यटकको रोजाइ अनुसार फरक फरक स्वाद पस्कन्छ चितवन राष्ट्रिय निकुञ्जले। राष्ट्रिय निकुञ्ज र यहाँको जैविक विविधताबारे सम्पूर्ण जानकारी गराउने उद्देश्यले सौराहामा जैविक विविधता संरक्षण सूचना केन्द्रको स्थापना गरिएको छ। मुख्यत पर्यटक, अनुसन्धानकर्ता तथा विद्यार्थीहरूको लागि यहाँको अवलोकन लाभदायी हुने देखिन्छ। जसरी प्राकृतिक सुन्दरताले ओतप्रोत छ चितवन राष्ट्रिय निकुञ्ज, यसलाई अझ सुन्दर बनाउन यहाँका आदिवासीहरू त्यत्तिकै लागि परेका छन्। सौराहा र आसपासका क्षेत्रमा रहेको थारू बस्ती आफैमा पर्यटकीय दृष्टिले महत्त्वपूर्ण मानिन्छ। मिलनसार र अतिथि सत्कारलाई आफ्नो परम्परा नै ठान्ने थारूहरू सांस्कृतिक धरोहरूका धनी मानिन्छन्। थारूहरूको वेशभूषा, रहनसहन र खानपानमा स्वदेशी र विदेशी पर्यटकहरूले जहिले पनि साथ दिइरहन्छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमै आफ्नो जातीय पहिचान दिन चितवन राष्ट्रिय निकुञ्जमा रहेको थारू सङ्ग्रहालयले उल्लेखनीय टेवा दिएको छ। थारू सङ्ग्रहालय नेपालको राष्ट्रिय सम्पदा नै बनेको छ। आफ्नो प्राचीन परम्परालाई निरन्तरता दिन थारूहरू खप्पिस मानिन्छन्। पर्यटकीय नगरी सौराहाको रमजम बीच बैलगाडामा सहर गर्ने पर्यटकहरू पनि उल्लेख्य भेटिन्छन्। मानिसको शोक र चाहना पनि भिन्न भिन्न हुने गर्छ, यसैले यी पर्यटकहरू भने आफ्नो चाहना बमोजिम टाँगा छनौट गरी भ्रमणको मजा लिँदैछन्। पर्यटक स्वागत र सत्कारमा कुनै पनि कमी नआओस् भन्ने हरदम सोचाइले काम गरेको छ चितवन राष्ट्रिय निकुञ्ज वरपर। यसैले त नेपालमै नपाइने जनावर ऊँटलाई अतिथि स्वागतमा प्रयोग गरिएको छ यहाँ। ऊँट सफारी चितवन सौराहामा यसरी फस्टाएको छ कि दिनौँ जसो ऊँट चढेर घुम्नेहरूको मेला नै लाग्ने गर्छ। सूर्यको अस्ताउँदो मधुर किरणसँगै ऊँटमा सैर गर्दाको क्षणलाई पर्यटकले शब्दमा बयान गर्नै सक्दैनन्।
चितवन राष्ट्रिय निकुञ्ज नेपालको तेस्रो महत्त्वपूर्ण गन्तव्य स्थल हो। चितवन जिल्लाको आर्थिक विकासमा राष्ट्रिय निकुञ्जको भूमिका अहम रहेको तथ्य हाम्रो सामु छर्लङ्ग छ। चितवनको पर्यटकीय नगरी सौराहामा मात्र सयौँ होटलहरू खुलेका छन्। यी होटलहरूबाट प्रत्यक्ष रूपमा थुप्रै मानिसहरूले रोजगारी पाएका छन्। होटल व्यवसायी, होटल मजदुर, पर्यटक पथ प्रदर्शकहरूको लागि पर्यटन व्यवसायबाट रोजगारी सृजना र आय आर्जनमा ठुलो टेवा पुगेको छ। यहाँ स्थानीय स्तरमा उत्पादित सामग्रीले पनि राम्रो बजार पाएको छ, जसबाट स्थानीय तहमा आय आर्जन हुन गई आर्थिक विकासमा टेवा पुगेको छ। पर्यटकको आर्थिक अवस्थालाई मध्यनजर राख्दै निकुञ्जभित्र र बाहिर विभिन्न सुविधा सम्पन्न स्तरीय होटलहरू खोलिएका छन्। यसैले यहाँ पर्यटकले रोजी रोजी आरामका साथ बस्न सक्ने वातावरण सिर्जना भएको छ। प्रदूषण रहित खुल्ला र प्राकृतिक बनौटकै वासस्थानमा रहँदा यिनीहरूलाई थकाइको पटक्कै महसुस हुँदैन। प्राकृतिक विविधताले सुसम्पन्न हुँदाहुँदै पनि चितवन राष्ट्रिय निकुञ्ज वरपर आफ्ना केही समस्याहरू रहेका छन्। जस्तै मध्यवर्ती क्षेत्रको बासिन्दाका गुनासा, राप्ती नदीबाट हुने क्षति, सडक सुधार तथा अन्य भौतिक निर्माणका पक्ष समस्याका रूपमा देखा परेका छन्। यसमा सम्बन्धित निकायहरूले मध्यनजर राख्नुपर्ने टड्कारो देखिएको छ। अतिथि सत्कारमा यहाँका व्यवसायीहरू हर तरहले जुटिरहेका हुन्छन्। Thank you.
कहिले महोत्सव त कहिले मेला अनि सांस्कृतिक रमझम हरेक तरिकाले पर्यटक प्रवर्धनमा चितवनका व्यवसायी तल्लीन छन्। नेपाली शैली र नेपालीपनको बेजोड संगम बनेको चितवन राष्ट्रिय निकुञ्जको भ्रमण अवलोकन र अनुसन्धानमा एकपटक तपाईँ पनि सहभागी हुने कि।